आदरणीय दर्शकवृन्द नमस्कार बिजनेस प्लस टेलिभिजन को कार्यक्रम अर्थ विशेषमा यहाँहरुलाई स्वागत छ म पाण्डव पुजारा हामी कार्यक्रम अर्थ विशेषमा प्रदेश नम्बर 7 का विविध आर्थिक विषयमा चाहिँ कुराकानी गर्ने गर्दछौं खासगरी प्रदेश नम्बर 7 को अर्थतन्त्र पर्यटन शिक्षा सँगै अर्थसँग सम्बन्धित विभिन्न पक्षहरुसँग जोडिएका कुराहरुसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौं र खासगरी अर्थ विशेषमा हामी एकजना विशेष व्यक्तिसँग कुराकानी गर्ने गर्दछौं आज भने हाम्रा अतिथि हुनुहुन्छ एकजना विशेष व्यक्ति हुनुहुन्छ कैलाली मोडेल कलेज धनगढीका प्राचार्य तपेन्द्र सिंह खासगरी उहाँ डेढ दशकदेखि शिक्षा क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ आउनुस् ढिला नगरी उहाँसँग यस क्षेत्रको अवस्था यहाँको चुनौती सँगै यस क्षेत्रको भविष्यका बारेमा कुराकानी गरौं र शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विविध पक्षमा पनि कुराकानी गरौं ढिला नगरी उहाँलाई स्वागत गरौं कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठीक छ र खासगरी पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ अहिले अब वैशाखको महिनातिर हामी विद्यार्थी नयाँ वर्ष भर्ना न्यू एकेडेमिक सेसनमा एडमिसनमा व्यस्त थियौँ अहिले अब 11 कक्षाको भर्ना सुरु हुन्छ होला यो सी परीक्षा लगत्तै हामी त्यही भर्ना कार्यक्रममा अनि रुटिनहरू बनाउने थुप्रै यो एकाडेमिक प्लानिङहरू गर्ने कुरामा व्यस्त छौँ शिक्षक नहोस् शिक्षकलाई पढाउने कुरामा पनि व्यस्त हुन्छ डेढ दशकदेखि चाहिँ यस क्षेत्रमा शिक्षा क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ हजुर तपाईँको अनुभवले चाहिँ के भन्छ कि प्रदेश नम्बर 7 चाहिँ शिक्षा क्षेत्रको अवस्था चाहिँ कस्तो छ तपाईँको अनुभवले चाहिँ के भन्छ मैले शिक्षण गर्दा सुरुवातका दिनहरूदेखि र अहिलेसम्मको चाहिँ मूल्याङ्कन गर्दाखेरि पक्कै पनि परिवर्तन धेरै चेन्जेसहरू आइसकेको छ मान्छेले पोजिटिभ कुरालाई पनि एप्रिसिएट गर्नुपर्ने हुन्छ होइन जस्तो हाम्रो बेलाको त अवस्था एकदमै कमजोर अवस्था थियो शिक्षक शिक्षकको विकास त निम्न थियो त्योभन्दा हाम्रो अग्रजहरूले झन् त्यो बेला गाह्रो थियो होइन तर अब बिस्तारै स्लोली एन्ड ग्रेजुएटली एजुकेसनल सेक्टर चाहिँ डेभलप हुँदैछ हाम्रो कहाँको चाहिँ एबिसिडी 4 क्लासमा गएर पढेको अहिले विद्यार्थी नर्सरीमै पढ्छ है अब थुप्रै हन्ड्रेड्स अफ वर्ड्स नर्सरी पनि बच्चा सिक्छ हामीले इङ्ग्लिसको वर्डहरू चाहिँ बल्ल 5-6 क्लासमा गएर सिकेको हो होइन अब भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि अब ठुलो ह्युज डिफ्रेन्सेस छ पहिलाको र अहिलेको अवस्थामा शिक्षा क्षेत्रमा अब अहिले बच्चाहरू मल्टिमिडिया क्लासबाट एप्रोच गरिरहेको छ बच्चाले अहिले गुगलबाट चाहिँ विभिन्न नोटहरू हेर्छ रेफरेन्सहरू लिन्छ अनलाइन क्लासको कुराहरूसम्म सुरु हुन थालिसक्यो हाम्रो प्रदेश नम्बर 7 विभिन्न किसिमको अब भनौँ न अब स्कुलिङको डेफिनेसनै अब हाम्रो बेलाको अहिले बेलाको फरक हुन थालिसक्यो अलराउन्ड डेभलपमेन्टलाई अहिले फोकस गरेर हाम्रो रिजल्ट ओरिएन्टेड थियो कसैको छोरोले चाहिँ डिस्टिङसन ल्यायो भनेदेखि त्यो फलानाको छोरो भनेको चाहिँ ब्रिलियन्ट हो भनेर त्यसपछि तिनको त्यो हिस्ट्री चाहिँ विद्यालय राख्न जानु अब त्यस्तो छैन अब कतिको चाहिँ बच्चाले एक्सपोजर पायो कतिको बच्चा चाहिँ डेभलप भएको छ मोरल्ली फिजिकल्ली इमोसनल्ली बच्चा कतिको चाहिँ स्ट्रङ भएर गइरहेको छ ती कुराहरू मापन गर्दैछ अब समग्र रूपमा अब कम्पेरिटिभली अन्य सहरभन्दा भनौँ न अब काठमाडौँतिरकै कुरा गर्नुपर्दा र त्यहाँ यहाँको कम्पेयर गर्दा केही तात्विक भिन्नताहरूमा फरक पर्ला तर समग्रमा स्पिड अफ डेभलपमेन्ट इज एप्रिसिएबल राम्रो छ धेरै परिवर्तन भएको छ भन्नुभयो एकदम थुप्रै कुराहरूमा चेन्ज छ भन्नुभयो के अन्य के कुराहरूमा चेन्ज भएको छ कि यस क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ विगत र अहिले चाहिँ कति फरक छ अथवा के छ अब के थियो भने चाहिँ पहिला चाहिँ अब बच्चा बालबालिकाहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक किसिमले चाहिँ ट्रिटमेन्ट गरिन्थेन एउटा प्रेसरपूर्ण ढङ्गले टिचरहरू भन्नु भनेको टिचरदेखि विद्यार्थी डराउँथ्यो तर्सिन्थ्यो हेरेसमेन्ट हुन्थ्यो होइन टिचरलाई एप्रोच गर्न सक्थेन पहिलाको दिनहरू हामी सक्थेनौँ हाम्रो टिचर भन्नु थियो कि हाम्रो साथै जान्थ्यो भनौँ केही गल्ती गरेको छ राम्रो हुँदाखेरि त त्यस्तो हुन्थेन केही मिस्टेक गऱ्यो भने कहिले बाई द वे कहिले फल्ट भयो भने त्यहाँ हामी डराउँथ्यो तर अहिले त्यस्तो भन्छ अहिले स्टुडेन्ट सिधै कन्फिडेन्स साथ चाहिँ आफ्नो टिचरसँग सेयर गर्न सक्छ त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले कमसेकम स्कुलले त्यो कुरो बुझाएको छ अब साइकोलोजिकल मनोविज्ञानका साथ विद्यार्थीहरूलाई पठन पाठनमा सहभागी गराउनुपर्छ अपडेटेड टेक्नोलोजीसँग चाहिँ फेमिलियर गराउनुपर्छ भन्ने कुराहरू स्कुलले बुझेको छ कन्सेप्ट रूपमा जुन स्कुलिङको कन्सेप्टको कुरा त्यो चेन्जेस भएको छ कन्सेप्टमा चेन्ज भनेको पछि फिजिकल हुने कुरा त फिजिकल चेन्ज हुने कुरा त स्वाभाविक रूपमा अब त्यो आज हिजोभन्दा आज राम्रो छ आजभन्दा भोलि राम्रो हुन्छ त्यो त डाइनामिजमको निम्ति त्यहाँ लागु हुन्छ तर समग्रमा कन्सेप्ट स्कुलिङको कन्सेप्ट थियो होइन कसरी बालबालिकालाई चाहिँ एउटा समृद्ध नागरिक कसरी एउटा भनौँ न असल नागरिक बनाउने रेस्पोन्सिबल सिटिजन कसरी प्रोडक्सन गर्ने भन्ने कुरा जुन थियो नि त्यो कुरोमा चाहिँ एकदम चाहिँ अपसाइड चेन्ज नै भन्नुपर्छ त्यो चाहिँ परिवर्तन आएको छ अझै पुगेको छैन धेरै कुराहरू अझै सिक्नु बाँकी छ अझै गर्नु बाँकी छ स्टिल अहिले पनि जुन ढङ्गले विद्यार्थीहरूले चाहिँ त्यो एउटा काउन्सिलिङ गर्नु पाउनु पर्थ्यो कुनै केस स्टडी हुनु पर्थ्यो कुनै बच्चाको चाहिँ एउटा पर्टिकुलर प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ ग्राउन्ड रूपमा चाहिँ ग्राउन्ड रियालिटीमा गएर त्यो कुरालाई चाहिँ फाइन्डिङ गरेर त्यो बच्चालाई कसरी एसिस्ट गर्न सकिन्छ त्यो विद्यार्थीलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने यो एकदमै केस स्टडिज गरेर
त्यो बच्चालाई चाहिँ रेस्क्यु गर्नुपर्ने कुरामा चाहिँ हामी गर्न सकिरहेका छैनौँ. अहिले पनि हामी मास ट्रिटमेन्टमै लागिरहेका छौँ. लगानी गरिएका संस्थागत विद्यार्थीहरूलाई बन्द गर्ने भन्ने किसिमको पनि रिफ्लेक्सन छ. तर प्रष्ट हुनु पऱ्यो, नीति प्रष्ट हुनु पऱ्यो, गभर्मेन्ट रेस्पोन्सिबल हुनु पऱ्यो, गभर्मेन्टले चाहिँ प्रष्ट नीतिहरू बनाएर चाहिँ अगाडि बढ्न सक्नुपर्छ. यो चाहिँ प्रष्ट नहुन्जेलसम्म यो हामी विद्यार्थी यो यसको इम्प्याक्ट चाहिँ विद्यार्थीहरू नै पर्छ. जस्तै अहिले चाहिँ प्रदेश नम्बर 7 र विभिन्न प्रदेशहरूले चाहिँ बजेट ल्याएको छ. विशेष गरी हामी चाहिँ प्रदेश नम्बर 7 चाहिँ कुरा गरौँ. प्रदेश नम्बर 7 सरकारले चाहिँ अहिले बजेट ल्याइरहँदाखेरि शिक्षा क्षेत्रमा अथवा कस्तो पाउनुभयो तपाईँले अथवा के भन्न चाहनुहुन्छ? समग्र बजेटको बारेमा विशेष गरी अर्थशास्त्रको विद्यार्थी हुनु पर्थ्यो. म अर्थशास्त्रको पढेन, म साहित्यको विद्यार्थी हो. यद्यपि अब शिक्षासँग जोडिएका कुराहरूको बाटो मैले अलि नजिकैबाट हेरेको छु. अब अहिलेको बजेट चाहिँ समग्रमा मेरो पर्सनल भ्यूले हेर्नुपर्दाखेरि यो सापेक्षिक छ, पोजिटिभ नै छ. केही कुराहरू थोरै साना कुराहरू छन् तर त्यसको धेरै इम्पोर्टेन्ट रोल छ. जस्तै अहिले विद्यालय ल्याउँ, सिकाउँ र टिकाउँ एउटा अभियान छ. यो हाम्रो भर्ना हुने बेलामा चाहिँ निकै ठुलो यो सरकारी विद्यालय पब्लिक स्कुलतिरको कुरा हो, धेरै ठुलो मात्रामा विद्यार्थी एडमिसन हुने र फर्स्ट टर्म सेकेन्ड टर्म पछि विद्यार्थीको सङ्ख्या स्वाट घटेर जाने, स्कुल ड्रप आउट भएर जाने, यो समस्या लाई हटाउनका निम्ति एउटा त्यो योजना सुरु गरेको थियो. अत्यन्तै प्रशंसनीय छ. दोस्रो कुरा, प्रत्येक शिक्षकको हातमा करिकुलम र प्रत्येक विद्यार्थीको पाठ्यक्रम, यो अत्यन्तै राम्रो कुरा हो. तर व्यवहार त कतिको यसले प्रुभ गर्छ त्यो पनि हेर्नु बाँकी छ. त्यो यसलाई एप्रिसिएट गर्न मन लाग्यो. अर्को कुरा, अहिले अत्यन्तै मलाई एप्रिसिएट गर्न मन लागेको यस टेलिभिजन मार्फत भनेदेखि यो स्कलरसिपको कुरा छ नि. जयप्रति बहादुर सिंह छात्रवृत्ति कार्यक्रम, दर्शचन्द्र ठाकुर छात्रवृत्ति कार्यक्रम लगायत यी थुप्रै जिहानदार विद्यार्थीहरू, दलित पिछडिएका वर्गका बच्चा बालबालिकाहरूलाई सपोर्ट गर्ने किसिमको जुन एउटा स्कलरसिपको प्रोभिजन ल्याएको छ त्यो नोटवर्दी छ. त्यो एप्रिसिएटिभ पाटोभित्र पर्छ जस्तो लाग्छ. र पोलिसीगत कुराहरूमा चाहिँ अब सायद जहाँसम्म लाग्छ अब एउटा स्टेबल गभर्मेन्ट आएको छ त्यसैले होला हामी सकारात्मक सोच राखौँ. मैले अगाडि नै कुरा तपाईँसँग अलि जोड्न खोजेको थिएँ त्यो कुरा. गभर्मेन्ट सुड बी भेरी क्लियर है. गभर्मेन्ट चाहिँ क्लियर हुनु पऱ्यो. अब के भन्छ नि, गभर्न पनि गरिराखोस्, सपोर्ट पनि. जस्तै 1% शिक्षाकर हटाएको छ यो संस्थागत विद्यालयतर्फबाट. विद्यार्थीहरू जुन ट्याक्स पे गर्छ त्यो घटिरहेको छ. त्यो एउटा नोटिस गर्नुपर्ने कुरा हो, पोजिटिभ कुरा छ त्यसमा. तर पनि इन्हान्स गर्ने अब जस्तै मैले एउटा भन्नु हुन्छ 12-14 वर्षदेखि म एउटा प्राइभेट स्कुलमा टिचिङ पनि गरिरहेको छु. म प्रिन्सिपल पनि हो, प्रत्यक्ष प्रत्यक्ष म त्यहाँ जोडिएको छु. तर गभर्मेन्टको प्रेजेन्स त्यहाँ छैन, मोनिटरिङ छैन, कोर्स कहिले सकाउँछ, त्यहाँको वार्षिक योजनाहरू के छन्, के सिम्पली 10 क्लासको फर्म भर्ने, 8 क्लासको फर्म भर्ने, परीक्षा फर्म भर्ने, त्यसपछि त्यो सर्टिफिकेटहरू प्रिपरेसन गर्ने कुराहरू र पेपरको कुराहरू मात्रै सरकारी निकायहरूले पुरा गरेको छ. नियमित अनुगमन गर्ने, जस्तै अहिले भन्नुहोस् न अब ग्रेडिङ सिस्टमका कुराहरू छन्. अहिले 11 कक्षामा चाहिँ नयाँ पाठ्यक्रम लागू हुने कुराहरू छ. गभर्मेन्टले ओरिएन्टेसन दिनु पऱ्यो नि, प्रत्यक्ष रूपमा हामी इन्भल्भ छौँ नि, होइन र समयमै हुनु पऱ्यो. अब 11 कक्षाको चाहिँ सेसन सुरु हुँदैछ, अहिलेसम्म चाहिँ हामीले कुनै गाइडलाइनहरू आइराखेको छैन. कुनै देशको भविष्य निर्माण गर्नु छ भने कक्षा कोठा मात्र निर्माण हुन्छ. जस्तै यी कुराहरू चाहिँ पोलिसीगत रूपमा चाहिँ कमसे कम जे गर्दैछ गभर्मेन्टले, जे नयाँ कुरा लन्च गरिरहेको छ नेपाल सरकारले शिक्षासँग जोडिएका कुराहरू, ती कुराहरू कमसे कम फिडब्याक लियोस्, केही पृष्ठभूमि हामी पृष्ठपोषण हामीबाट पनि जाओस्. हाम्रो कमसे कम यो गभर्मेन्ट हाम्रो, हामीले पनि कन्ट्रिब्युसन गरिरहेका छौँ, शिक्षा सेवामा हामी पनि आबद्ध छौँ भन्ने किसिमको अनरसिपको भावना हामीले पनि आउन सकोस्. त्यो किसिमको गतिविधि चाहिँ राज्यले गर्न सक्नु पऱ्यो. जस्तै यो यहाँनिर एउटा अर्को कुरा जोड्न चाहे, जस्तै हाम्रो प्रदेश साक्षर प्रदेश भन्ने एउटा कार्यक्रम मार्फत चाहिँ प्रदेश नम्बर 7 चाहिँ 2 वर्षभित्र चाहिँ साक्षर बनाउने भन्ने चाहिँ योजना चाहिँ अहिले चाहिँ ल्याएको छ बजेटमा. यो कतिको उपयुक्त छ अथवा 2 वर्षभित्रमा चाहिँ गर्न सकिएला साक्षर प्रदेश भनेर चाहिँ के छ यसमा? अप्टिमिस्टिक मान्छे भएको कारणले म पोजिटिभ एटिट्युड नै छ मसँग. मलाई जहाँसम्म लाग्छ यो एकदमै राम्रो कुरा हो. अब उद्देश्य नराख्ने, योजनै नराख्ने भन्ने कुरा भएन. उहाँहरूले 2 वर्षभित्र सुदूरपश्चिमाञ्चल अथवा प्रदेश नम्बर 7 चाहिँ एउटा लिटरेट जोन डिक्लेयर गर्ने जुन कुरा गर्नुभएको छ यो अत्यन्तै राम्रो कुरा हो. तर शङ्का चाहिँ के छ भने, अब हिजो आजदेखि आजसम्म हाम्रो इतिहास के छ भने कुराहरू मिठा हुने तर व्यवहार त ती कुरा रूपान्तर गर्न नसकिने भए भएर थोरै शङ्का लाग्छ. मलाई विश्वास छ अब स्टेबल गभर्मेन्ट आएको छ, यो गभर्मेन्टले चाहिँ एड्रेस गर्न सक्छ. यो हाम्रो लागि गर्वको कुरा पनि हो. अब भनौँ न, सँगैका देशहरू, सँगैका नागरिकहरू आज वर्ल्डबाट अब
अन्तरिक्षमा चाहिँ भनौँ न विभिन्न चाहिँ ग्रह उपग्रहमा चाहिँ आफ्नो वर्षा सर्ने कुरा गरिराखेका छौँ, हामी लिटरेटको कुरा गरिरहेको छौँ, साक्षर बनाउने कुरा गरिरहेको छौँ, यो ठुलो टार्गेट मलाई लाग्दैन। यो चाह्यो भनेदेखि गभर्मेन्टले एउटा एक्जिक्युसन प्लान एकदम राम्रो गर्ने हो भनेदेखि यो विदिन वान इयरभित्र पनि हुनसक्छ, तर गभर्मेन्ट चाहिँ कङ्क्रिट भिजन कङ्क्रिट मिसनको साथ अगाडि बढ्न सक्नुपर्छ, अदरवाइज फेरि त्यो कुरामै मात्र सीमित रहन्छ जस्तो लाग्छ मलाई। जस्तै म यहाँनिर अर्को फेरि प्रसङ्ग जोड्न चाहेँ, जस्तै 14 वर्षदेखि यस क्षेत्रमा रहिरहँदाखेरि राज्यले चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू अथवा के कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ अथवा के कुराहरूलाई चाहिँ स्थान दिनुपर्छ, शिक्षा क्षेत्रका कुराहरू चाहिँ के हुन् जस्तो लाग्छ, के कुराहरूमा चाहिँ विकास गर्न आवश्यक? मूलत शिक्षा स्वास्थ्य यी भनेका विकासका पूर्वाधारहरू हुन्। जबसम्म शिक्षाको विकास हुँदैन, स्वास्थ्यको विकास हुँदैन, संसारको विकास हुँदैन, तबसम्म देश अगाडि बढ्न सक्दैन। अझ खास गरेर शिक्षा यसले जनचेतना जगाउने कुरा हो, मान्छेसँग भएको ट्यालेन्टले एक्सप्लोर गर्ने कुराहरू हुन् होइन। त्यसैले राज्यको सबैभन्दा बढी ध्यान शिक्षातिर जानुपर्छ, अवेरनेस डेभलपमेन्टतिर जानुपर्छ। हाम्रो चेतनाको स्तर चाहिँ त्यति विकास भइसकेको छैन, किनभने सहरमा केही होला तर ग्रामीण नेपाल धेरै गाउँ गाउँले भरेको देश हो होइन। गाउँ ग्रामीणमुखी कार्यक्रमहरू ल्याउनु पऱ्यो, शिक्षाको महत्त्वलाई बुझाउनु पऱ्यो, एउटा ग्राउन्ड लेभलसम्म चाहिँ इम्पोर्टेन्स अफ एजुकेसन के हो भन्ने कुराहरू फिल गराउन सक्नु पऱ्यो। विद्यार्थीहरू अब छोराभन्दा छोरीहरू विद्यालयमा खासै जाँदैन थियो हिजो आज, तर अहिले बिस्तारै गइरहेको छ, पोजिटिभ चेन्ज मान्नुपर्छ, तर अझै जति हुनुपर्ने त्यति भइसकेको चाहिँ छैन होइन। त्यो भएर मेन कुरा भनेको एजुकेसन सेक्टरलाई डेभलपमेन्ट गर्नका लागि अवेरनेस होइन, सबभन्दा मेरुदण्ड भनेको विकासको शिक्षा हो। यसले सभ्यता ल्याउँछ, यसले चाहिँ मान्छेलाई भनौँ न एउटा आफ्नो श्रमजीवी भएर आफ्नो खुट्टामा उभिन सक्छ, मान्छे शिक्षा बिना मान्छे अन्ध हुन्छ भन्ने जो बुझाइ चाहिँ छ, तर त्यो कसरी चाहिँ व्यवहारमा परिवर्तन गर्ने भन्ने कुरामा चाहिँ यो ग्राउन्ड लेभलमा गर्ने कुरा गर्नुपर्छ। शिक्षा पक्कै पनि शिक्षाले नै सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ विकासको सन्दर्भलाई लिएर भन्नुभयो। जस्तै शिक्षा क्षेत्रमा चाहिँ विगत लामो अनुभवले चाहिँ के भन्छ कि जस्तै तपाईँको चाहिँ के भन्छ भने यो जस्तै विभिन्न चुनौतीहरू छन् शिक्षा क्षेत्रमा, कहिलेकाहीँ चाहिँ बजेटको अभाव हुने, कहिले चाहिँ पाठ्यक्रमको अभाव हुने, तपाईँले के लाग्छ के चुनौतीहरू छन् जस्तो? चुनौती बिना त कुनै चिजै छैन, हेर्नुहोस् एभ्रिवेयर देयर इज च्यालेन्जेस है, धेरै थुप्रै च्यालेन्जहरू छन्। अब देशको पहिला त इन्स्टेबल गभर्मेन्ट नै थियो, सरकार स्थायी रूपमा कुनै पनि सरकार हामीले 5 वर्षसम्म पाएनौँ। के हुन्छ भने त्यहाँबाट सुरु हुन्छ, पोलिटिक्ससँग जोडिन्छ, आज देशको राजनीतिबाट सबै कुरा प्रभावित छ। जस्तै विश्वविद्यालयको भिसी नियुक्ति गर्नुपर्दाखेरि पोलिटिकल कन्साइनमेन्ट लिनुपर्छ है, इभन विद्यालय व्यवस्थापन समितिको इन्फ्लुएन्स हुन्छ, एउटा स्कुलमा टिचर हायर गर्नुपर्दाखेरि यो कहाँसम्मको मिडल हुन्छ? इन्टेलेक्चुअल मान्छे आउनु पऱ्यो नि, ब्रिलियन्ट मान्छे त्यहाँ आउनु पऱ्यो, क्षमतावान मान्छे त्यहाँ आउनु पर्थ्यो। त्यहाँ शिक्षा सेवा आयोगको आफ्नै किसिमको भूमिका छ, तर पनि जस्तै अहिले अस्थायी शिक्षकको कुराहरू छन् जुन अहिले तपाईँको अस्थायी शिक्षकहरूलाई चाहिँ स्वतथाई गर्ने भन्ने माग गरिरहेको छ। मेरो विचारमा यो प्रोडक्सनसँग जोडिने कुरा भएको हुनाले त्यहाँ क्वालिटीसँग कम्प्रोमाइज गर्न हुँदैन। राज्यको सबभन्दा चुकेको मैले देखेको भनेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पब्लिक प्रेसर दिने बित्तिकै होइन, एउटा आन्दोलन हुने बित्तिकै त्यो चाहे त्यो राम्रो एजेन्डा होस्, त्यो हेल्दी छ अथवा अनहेल्दी छ त्यो कुरालाई विश्लेषण गरिँदैन, होइन जनताको चाहना यो भयो भन्ने हुन्छ, पब्लिक प्रेसर दिइसकेपछि निर्णय। कहिलेकाहीँ स्टेट डिक्टेटर पनि हुनुपर्छ, क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन, त्यसको लङ टर्म इम्प्याक्ट पर्छ। त्यसैले मैले देखेको सबभन्दा ठुलो चुनौतीपूर्ण कुरा भनेको त्यो, अर्को पोलिसीको कुरा मैले उठाइसकेँ। त्यसपछि आएर अब हाम्रो जुन साइन्स एन्ड टेक्नोलोजीको प्रयोग हुनुपर्थ्यो टिचिङ लर्निङ मेथडहरूमा, हामीले हाम्रो क्लास रुमहरू त्यो वेल इक्विप्ड हुनुपर्थ्यो। अब स्विच द बटन एन्ड फिनिस द वर्ल्ड भन्छ है, अब हरेक कुराहरू भनौँ न अहिले संसार यति चाहिँ डेभलप भइसक्यो, तर हाम्रो अवस्था त्यो छैन। 21 शताब्दीका इन्भेन्सनहरू मात्रै नेपालमा पनि प्रयोग गर्न सकिरहेको छ। अहिले पनि हाम्रो किसानले हलले खेत जोत्छ होइन, हाम्रो अहिले पनि विद्यार्थीहरू यत्रो झोला बोकेर किताबको भारी उठाएर कम्मर बाङ्गो हुन्छसम्म चाहिँ बसमा होइन झुन्डिएर चाहिँ जानुपर्ने अवस्थामा छ। स्ट्यान्डर्ड के हुनुपर्छ एजुकेसनको, विद्यार्थीहरूको अलराउन्ड डेभलपमेन्ट कसरी गर्न सकिन्छ भने यी थुप्रै कुराहरू स्कुलिङको कुराहरूमा अहिले पनि स्कुलसँग सरोकार राख्ने मान्छेहरू हाम्रो त्यो सरोकार सम्बद्ध मान्छेहरूलाई इन्फर्मेसन छैन, इन्फर्मेसन ल्याकिङ छ, लर्निङ एटिट्युडको अभाव पनि हो। हामी सिक्न चाहनु जस्तै मानुस, म इक्जाम्पलको रूपमा लिन्छु, कुनै एउटा प्रिन्सिपल भयो, म अलिन अलो भन्ने उसले फिल गर्छ, म अनर हो भन्ने फिल गर्छ, टिचरले के छ भने त्यही फिल गर्छ, म टिचर हो, विद्यार्थीबाट सिक्न सुरु गरौँ न। अहिलेको जेनेरेसन बच्चाहरू साह्रै अपडेटेड छ, अहिले मोबाइलको सफ्टवेयर हेर्नुहोस् त तपाईँहरूले कन्फ्युज हुन्छ भन्ने कुरा छ, बच्चाले फ्याक्ट गरिदिन्छ। यो लर्निङ एटिट्युड सबैमा हुनु जरुरी छ, राज्य नेताहरू पनि हुनु जरुरी छ। जस्तै अब ग्रेडको कुरा छ, म अहिले चाहिँ फेरि तपाईँको त्यो प्रश्नको जोड्न खोजेँ, ग्रेडिङ प्रणालीको जुन कुरा छ ल्यायो, यो हुनसक्छ वैज्ञानिक हुनसक्छ, विभिन्न विदेशहरूका बाहिर राष्ट्रहरूमा यो लागू भएको होला, नेपालको जनजीवनसँग नेपालको माटोसँग सुहाउने किसिमको हो कि होइन, यसको रिसर्च भएको छैन। जस्तै मैले एउटा कैलाली मोडल कलेज साइन्स
program मेरे साथ आया है जो science में पढ़ने को लागी मेरे शुद्ध प्रश्न में answer का थोड़ी चित्र बड़ा मेरे मकान विद्यार्थी आऊँ सन जब grading system थी है ना तेज पर बजान बड़ा से कम से कम 50-60 जना विद्यार्थी intern of year होते हो कि ना मरते हैं कुने grade रोक थे ना और ये grading system आने वित्त की त्याग को विद्यार्थी को C+ धेरी विषय में आओगे धेरी विद्यार्थी जो grade एकदम पुअर स्टूडेंट थे भन न पढाइमा एकदम कमजोर थियो उनको अवस्था तर उनले धेरै मेहनत गरे उनले साइन्सबाट चाहिँ 11 12 पास गरे लास्टमा उनले चाहिँ टिचिङमा चाहिँ इन्ट्रान्स फेस गरे एमबीबीएस डाक्टर भयो हामी भन्दाखेरि चाहिँ समावेशी शिक्षा भन्छौँ इन्क्लुसिभ एजुकेसनका कुराहरू गर्छौँ तर राज्यले सिन्डिकेट किन गर्यो त त्यसको व्यावहारिक पाटो खै त्यसको खोजेको त्यो के भने ग्रेडिङ सिस्टमले हुने म के गर्छु म पढ्छु म मेहनत गर्छु भन्ने विद्यार्थीका लागि बाधक बन्यो यसको मतलब चाहिँ ग्रेडिङ सिस्टम त्यति उचित जस्तो चाहिँ नेपालको जनजीवन प्रतिस्पर्धा घट्दो छ 91% आउने विद्यार्थीको बिचको जुन प्रतिस्पर्धा हेल्दी हुनुपर्छ फेल कसरी नगरौँ ठिक छ ग्रेडिङ सिस्टमबाट सम्भावनाहरू बोकेर विद्यार्थी अगाडि बढाउने कुरा पनि नरोकौँ हामी होइन ग्रेडिङ सिस्टम भनेको अलिकति सफ्ट कर्नरबाट भनौँ न म्याथमा नजाने विद्यार्थीलाई म्याथको कारणले रोके नपरोस् त्यो ठिक छ द्याट्स अल राइट कि तर स्पेसिफिक किसिमको इभ्यालुएसन हुने प्रतिस्पर्धाको माहौल हामी तपाईँ हामी भनौँ न एसएलसी भयो हामी सिरियस हुन्थ्यौँ फोबिया होइन धेरै मान्छेले परीक्षाको फोबियाको कारण इक्जाम फोबियाको कारणले गर्दा अथवा परीक्षाको डरले गर्दा सुसाइड गर्छ यहाँ गर्छ भनेर जस्तै गिरिडाङ पोखेर हाम्रो सम्माननीय शिक्षा मन्त्रीज्यूले त्यो कुरा राख्नुभएको थियो त्यो कुरा सिधै हामीले मेरो लेभलबाट मलाई म कन्भिन्स हुन सकेन किनभने सबै त्यो हुँदैन इन्भाइरोमेन्ट प्रतिस्पर्धात्मक हुनु पऱ्यो इन्भाइरोमेन्ट चाहिँ के हुनु पऱ्यो भने मैले के गर्नुपर्छ मैले मिहिनेत गर्नुपर्छ भन्ने विद्यार्थीमा जबसम्म त्यो लेभल अन्डरस्ट्यान्डिङ लेभल भनौँ न विद्यार्थी त्यसै मोटिभेट हुँदैन तबसम्म विद्यार्थी लेजी हुन्छ यसले युनिभर्सल लेजिनेस क्रिएट गर्छ ग्रेटनेस ग्रेटको कारणले गर्दा हो यो राम्रो छ वैज्ञानिक छ राम्रो यसलाई नदी न यदि त्यो राम्रो हुन्थेन भनेदेखि किन प्रयोग गरिन्थ्यो होला त्यसको राम्रो पाटाहरू धेरै थुप्रै कुराहरू छ तर नेपालमा यदि चाँडै ठिक समय होइन कि अलिकति एक्सर्साइज गर्नु पर्थ्यो कि होइन त्यसलाई अझै पनि केही मोडिफाई गर्नु पर्थ्यो कि राज्यले त्यो कुराहरू सोच्नु पर्थ्यो कि जस्तो यहाँनिर अलिक फरक प्रसङ्ग जोड्न चाहे जस्तै प्रदेश नम्बर 7 चाहिँ यो अहिले कतिको मात्रामा चाहिँ यो शैक्षिक संस्थाहरू चाहिँ खुल्ने क्रम छ अब ठ्याक्कै भन्नुपर्दाखेरि यो सुदूरपश्चिमाञ्चल क्षेत्र सात नम्बर प्रदेशमा 4300 सबै गरेर सामुदायिक र प्राइभेट स्कुलहरू भनौँ न संस्थाको विद्यालय 4300 हारिमा छन् 3550 सामुदायिक विद्यालय 800 हारिमा चाहिँ हाम्रा संस्थाको विद्यालयहरू छन् अब यो अहिले कम्पनी ऐन अन्तर्गत चाहिँ खुल्ने कुराहरू चल्न रोकिसकेको अवस्था छ तर अब अपग्रेड गर्ने कुराहरू भइसकेका विद्यालयहरू अन्तर्गत कुराहरू छन् म जहाँसम्म लाग्छ राज्यले एउटा शिक्षालाई चाहिँ आधारभूत आवश्यकतामा एड्रेस गरिसकेपछि अब सरकारी स्कुलको प्रमोसनमा गभर्मेन्टले ध्यान दिनुपर्छ र यो संस्थागत विद्यालयले गरेको कन्ट्रिब्युसनलाई पनि यसले चाहिँ एड्रेस गर्नुपर्छ किनभने आज 356,000 बढी चाहिँ संस्थागत विद्यालय के भन्छ यो संस्थागत विद्यालयमा कार्यरत छन् कर्मचारी त्यसमा 1,13,000 महिला 1,19,000 हारिमा चाहिँ पुरुषले काम गरिरहेको छ यत्रो रोजगारी चाहिँ स्थानीय के भन्छ संस्थागत विद्यालय प्रदान गरेको छ बरु त्यहाँ गभर्मेन्ट जानु पऱ्यो हेर्नु पऱ्यो त्यहाँ एक्सपोर्टेसन त भएको छैन कम्पिटिसन विद्यार्थीबाट असुल गर्दाखेरि ठुलो मात्रामा चाहिँ शुल्क असुल गरेर टिचरलाई कम पेमेन्ट गरेर त्यहाँ चाहिँ जानु पऱ्यो त्यहाँ ट्रान्सपेरेन्ट होस् भनेर देखाउनु सक्नु पऱ्यो कसैले कर तिरेको छैन भने करको दायरामा ल्याउनु पऱ्यो होइन अनि आवश्यकताभन्दा धेरै चाहिँ त फी लिने स्कुलहरूलाई पनि एउटा मापदण्ड ल्याउनु पऱ्यो हो काठमाडौँतिरका सम्पन्न विद्यालयहरूले त्यो सुविधा पनि दिइरहेको छ र ठुलो मात्रामा पैसा पनि लिइरहेको छ तर धङ्गडीको विद्यालयले त्यो किसिमको फी लिएको छैन नि सर्भाइभ हुने नै गति स्कुललाई गाह्रो भएको छ रियल स्ट्याटस चाहिँ बुझोस् के सोर्ट एनालिसिस गरौँ विद्यालयमा गएर त्यसको के छ अवस्था र आखिरमा अहिलेको क्वालिटीमा त रिजल्ट जहिले पनि सामुदायिक विद्यालयभन्दा चाहिँ संस्थागत विद्यालयबाट आइरहेको छ नि त गभर्मेन्टले ती कुरालाई पनि सम्बोधन गरोस् जस्तै यहाँनिर अलि फरक कुरा जस्तै यो सरकारी र संस्थागत विद्यालयहरूमा चाहिँ विद्यार्थीको आकर्षण चाहिँ अहिले पछिल्लो समयमा चाहिँ संस्थागत विद्यालयतिर नै निजी विद्यालयतिर बढ्दो देखिन्छ त्यो स्वाभाविक त्यो कारण चाहिँ के हो खास त्यो स्वाभाविक छ किनभने अभिभावकले आर्थिक अब अभिभावकको आर्थिक अवस्था के छ भन्ने कुरा पनि हो अब एकदमै आर्थिक न्यून स्तर आर्थिक भएका अभिभावकलाई त्यो मासिक शुल्क तिरेर होइन अझ काठमाडौँतिर धेरै विद्यालय महँगो फी तिरेर विद्यालय पठाउनुभन्दा संस्थागत विद्यालयमा फी सजिलो हुन्छ भनेर आर्थिक कमजोर स्थिति भएकोलाई सरकारीतिर जाने र होइन अलिकति राम्रो पेमेन्ट गरेर अलिक गुणस्तरीय शिक्षा लिनुपर्छ भन्ने चाहिँ संस्थागत विद्यालयतिर जाने त्यो जुन छ त्यो स्वाभाविक कुरा हो किनभने कुनै पनि आर्थिक गतिविधिसँग जोडिने कुराहरू हो है तर त्यो विभेद भयो विभेदकारी भयो क्वालिटीको कुरा एउटातिर रह्यो गभर्मेन्टले चाहिँ अब के गर्नुपर्छ भनेदेखि जुन
अब मैले अस्ति एउटा कुरा पनि सुनेको थिएँ अहिले शिक्षा नियम के भन्छ विधेयक पनि लगभग पारित हुने कुरा थियो त्यहाँ चाहिँ सरकारी कर्मचारीको सम्पूर्ण छोराछोरीहरूलाई चाहिँ उनीहरूमा चाहिँ सरकारी स्कुल हाल्ने भन्ने कुरा छ त्यो एउटा इथिक्स त्यो त इथिक्सको कुरा हो त्यो कुनै सिन्डिकेट गरेर कुनै प्रेसर दिएर कुनै एउटा रुल बनाएर बनाउनु भन्दा पनि पहिला सरकारी स्कुलको अनुगमन गर्नुहोस् न त्यहाँ विद्यार्थी सेवा त भेट्छै भेट्दैन अहिले 19% बर्डन संस्थागत विद्यालयले बियर गरेछ रिजल्ट पनि त्यहाँ राम्रो छ त्योसँग कम्पिटिसन गर्न सक्ने मेकानिजम गभर्मेन्टले गरोस् न कसले भन्नुपर्छ त्यो चाहिँ खुद सरकारी स्कुलहरू आफै फ्लोरिस हुन्छ प्राइभेट संस्थागत विद्यालयहरू आफैले आफ्नो चाहिँ विकल्प खोज्छ अहिले त के भयो भनेदेखि उसलाई एकदम त्यो सौत्या व्यवहार उसले राम्रो गरेको कुरालाई पनि राम्रो भन्न सकिरहेको छ राज्यले क्वालिटी मेन्टेन गरेको छ नि अहिले जति पनि तपाईँको चाहिँ इन्ट्रान्समा मेडिकलतिरको कुरा गरौँ इन्जिनियरिङतिर गरौँ जति पनि त्यहाँ चाहिँ कम्पिटिसनमा नाम निकाल्ने विद्यार्थी त बोर्डिङको प्रडक्ट छ नि अहिले हो यसको अर्थ मैले चाहिँ समुदायबाट आएको विद्यार्थी लेस प्रडक्ट छ भन्न खोजेको होइन क्रिएटिभमा क्रिएटिभिटीको बाटोमा अत्यन्तै राम्रो छ कम्युनिटी बेस्ड स्कुलको है तर पोजिटिभ कुरालाई पोजिटिभ कुरा भनिदिनु भयो राज्यले त्यसमा कन्सर्न गर्नुभयो अहिले र सपोर्ट गर्ने कुरामा जेन्युनली सपोर्ट गर्ने कुरा सपोर्ट गर्नुभयो र यदि त्यो सपोर्ट पनि नगर्ने त्यसलाई चाहिँ एड्रेस नगर्ने भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो कस्तो भयो भनेदेखि एउटा राज्यको चाहिँ पृष्ठभिजन भएर स्टप गर्नु छ भने स्टप त्यो घिसाडेर ल्याउने कुनै छुट्छ आफै छुट्छ भन्ने किसिमको नियत चाहिँ अलिकति राज्यको राम्रो हुनु सक्दैन अभिभावक त दिनुपर्छ राज्यले र राम्रो कुरालाई एड्रेस गर्नुपर्छ नराम्रो कुरालाई रोक्नुपर्छ मेरो भन्ने चाहिँ त्यही दर्शकवृन्द यति बेला हामी कार्यक्रम अर्थविशेषमा छौँ अर्थविशेषमा आज हामी कैलाली मोडेल कलेज धनगढीका प्राचार्य तपेन्द्र सिंहसँग यस क्षेत्रको शैक्षिक अवस्था सँगै प्रदेश नम्बर 7 शिक्षा क्षेत्रमा देखिएका चुनौती अवसर र सम्भावनाका बारेमा चाहिँ विशेष चर्चा गरिरहेका छौँ एकैछिन ब्रेक पछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम अर्थविशेषमा अर्थविशेषमा आज हामी प्रदेश नम्बर 7 शैक्षिक अवस्था सँगै शैक्षिक क्षेत्रमा देखिएका लगानीका कुराहरू सँगै यस क्षेत्रमा सम्भावना अवसर र चुनौती के छन् यही विषयमा चर्चा गरिरहेका छौँ चर्चाका लागि आज हामीसँग हुनुहुन्छ कैलाली मोडेल कलेज धनगढीका प्राचार्य तपेन्द्र सिंह खास गरी पछिल्लो समय प्रदेश सरकारले बजेट छुट्याएको छ र यस क्षेत्रमा शिक्षा क्षेत्रमा चाहिँ कतिको बजेट चाहिँ छ र आगामी दिनमा शिक्षा क्षेत्रमा के हुन आवश्यक छ अथवा नीति कस्तो बन्न आवश्यक छ यही विषयमा चर्चा गरिरहेका छौँ ब्रेकपछि हामी फेरि स्वागत गर्छौँ स्वागत छ यहाँलाई फेरि धन्यवाद र अघि हामीले थुप्रै कुराहरू गऱ्यौँ शिक्षासँग सम्बन्धित हजुर र अब हामी यति जान्न चाह्यौँ कि जस्तै धेरैलाई थाहा नहुन सक्छ कि विद्यालय के हो अथवा के चाहिँ हो विद्यालय त्यो चाहिँ थाहा नहुनसक्छ के हो चाहिँ विद्यालय चाहिँ विद्यालय भन्नुपर्दाखेरि एउटा सिङ्गल स्टेटमेन्टमा यसलाई एक्सप्लेन गर्न अलिक जटिल छ किनभने आफ्नो एउटा भास्ट विषय हो विद्यालय एउटा घर नै हो तर पवित्र घर हो जहाँ घरमा चाहिँ जन्मेको घरमा आमा बाउले जन्म दिनुहुन्छ र संस्कार सिकाउनुहुन्छ भने विद्यालयले चाहिँ त्यो मान्छे त्यो बच्चालाई चाहिँ एउटा सबल नागरिक उत्पादन गर्ने घर हो हामीले गुरुकुल शिक्षा कुरा गर्दा हाम्रो प्राचीन कालमा भनौँ न हाम्रो वैदिक कालमा एउटा गुरुको जिम्मा दिएर एउटा घरमा सिकाउनु चलाउँथ्यो अब स्कुलिङको डेफिनेसन बिस्तारै बिस्तारै चेन्ज भइरहेको छ हुनु पनि पर्छ समय सापेक्ष यसको परिभाषा पनि गर्नुपर्छ अब स्कुलको परिभाषा मैले डिफाइन गर्नुपर्दा म के भन्छु भनेदेखि अब केवल थियोरिटिकल कुराहरू नीति उपदेशका कुराहरू मात्र गरेर पनि छैन पहिला त्यो अत्यन्तै हुन्थ्यो पहिलाको डिफेक्ट भनेकै नीति उपदेशमा थियो प्राग्मेटिक बाटो अलिक कम थियो जस्तो लाग्छ अब लाइफ स्किल सहितको स्कुल एउटा बेस्ट स्कुल हो जहाँ बच्चा भनौँ न तपाईँ अमेरिका जानुभयो तपाईँ समुद्रदेखि त नतर्सिनु परोस् तपाईँ डुबेर त्यहाँ कुनै दुर्घटनामा भन्नु नपरोस् उसलाई स्विमिङ स्कुल हुनु स्किल हुन सिकोस् तपाईँले ठुलो मान्छे भन्नुभयो तपाईँ तपाईँसँग एउटा एक्सपोजर छैन बोल्ने हेजिटेसन तपाईँमा रहन सक्छ स्कुलले त्यो कुनै पनि बालबालिकालाई चाहिँ हजारौँको मासमा आएर चाहिँ उसले आफ्नो विचार प्रस्तुतमा राख्न सकोस् कलात्मक ढङ्गले आफ्नो प्रस्तुति राख्न सकोस् उसलाई एउटा कन्फिडेन्सको लेभल एउटा आर्ट अफ स्पिकिङ गर्न सिकाओस् मैले एउटा बास खास गरेर यो विद्यालयले गर्नुपर्ने कुराहरूले हुन त अहिले व्यावसायिक शिक्षा भनेर सरकार नेपाल सरकारले पनि एउटा कोर्स डिजाइन गरिरहेको छ त्यो अझै स्पेसिफिक हुन सकिरहेको छैन त्यो थ्योरिटिकल बेस छ एकातिर व्यावसायिक शिक्षा बनाएको छ अर्कोतिर त्यो प्राग्मेटिक पार्टमा प्र्याक्टिकल पार्टमा चुकिरहेको छ मैले भनेको जस्तै
एउटा असल नागरिक हुनका निम्ति त्योसँग के चाहिँ त्योसँग त्यो पोटेन्सियलिटिज हुनुपर्छ त भनेदेखि आर्ट अफ स्पिकिङ राम्रो नृत्य गर्न सकोस् कुनै एउटा पार्टी फङ्सन हुँदाखेरि नाच नजानेर चाहिँ टाउको निहुराएर जानुपर्ने अवस्था नहोस् राम्रो निर्णय डान्स गर्न सकोस् इन्जोय गर्न सकोस् टेबल किचन स्किलहरूले सिक्न सकोस् है त्यसपछि आएर मैले अगाडि नै भने स्विमिङ स्किलका कुराहरू मान्छेसँग सिपहरू एस्योर गर्नु पऱ्यो स्कुलबाट सिकाउने गर्नु पऱ्यो अब किनभने पहिला पहिला के थियो भने हामी खोलामा गएर पौडी खेल्थ्यौँ र खोलाले बगेरै हामी सिक्थ्यौँ अब खोलाहरू फुकेर गइसक्यो हामी खोला जस्तै भनौँ सबै ठाउँमा खोलाहरू उपलब्ध छैन अब प्राकृतिक टिचिङ छ नेचुरल टिचिङ जो प्रकृति सिकाउने त्यो अभाव छ अब हामीले कृत्रिम स्विमिङ पुलहरूबाट भएर पनि प्याकेजहरू भनेर स्विमिङ सिकाउनै पऱ्यो त्यसैले मैले भन्नु खोजेको कुरा के भन्दाखेरि स्कुल त्यो बेला पर्फेक्ट स्कुल बन्नेछ जब विद्यालयले बालबालिकालाई चाहिँ स्किलसहितको एजुकेसन चाहिँ पाठ गर्न सकोस् दिन सकोस् त्यो किसिमको विद्यालय चाहिँ वास्तविक विद्यालय हो त्यस्तो विद्यालय हुनुपर्छ भन्ने जस्तै अहिले धेरै समयदेखि चाहिँ जस्तै हामी चाहिँ धेरै समय चाहिँ स्कुलमा बिताउँछौँ धेरै वर्षहरू चाहिँ स्कुलमा बिताउँछौँ भन्नु मतलब जस्तै धेरै पढ्ने पढिसकेपछि अब जागिर नपाउने यी समस्याहरू पनि छन् जस्तै यसलाई कसरी लिने अथवा कसरी चाहिँ जस्तै स्किल पूर्ण चाहिँ त्यो बनाउने जस्तै यी कुराहरूमा चाहिँ के भन्नुहुन्छ मैले भर्खरै त्यही कुरा उठान गरेँ त्यसमा जोड्न चाहेँ तपाईँको प्रश्न समय सान्दर्भिक छ अब के छ भने अहिले त्यो त यस्तो किसिमको प्रोडक्सन हाउस भइदियो कि पेपर प्रोडक्सन हाउस हरेकसँग मास्टर डिग्री सर्टिफिकेट छ ब्याचलर डिग्री सर्टिफिकेट छ पास गरेको छ विथ गुड पर्सेन्टेज गुड डिस्टिङ्स पर्सेन्टेजमा पास गरेको छ ए ग्रेडमा पास गरेको छ इन प्र्याक्टिकल लाइफ इन प्राग्मेटिक लाइफमा चाहिँ उसले त्यो स्किललाई चाहिँ ट्रान्सफर्मेसन गर्न सक्दैन मास्टर डिग्री एमएड पढाएको छ तर क्लासमा उसले हेजिटेट फिल हुन्छ क्लास एन्ड गर्नको लागि यो कुरा के हो भन्नुहुन्छ भने प्रयोगात्मक क्षमताको पाठको कुरा हो हामीमा के चाहिँ हाम्रो के भयो भन्नुहुन्छ भने हामी प्र्याक्टिकल त नगराउने होइन अहिले पनि गराउँछौँ जस्तै साइन्समा हामी त्यहाँ ल्याबहरू छन् ल्याबोरेटरीहरू हुन्छन् त्यहाँ लगेर लैजान्छौँ होइन तर कस्तो भने व्यावहारिक प्र्याक्टिकल भएन कि है व्यावहारिक भनेको मतलब चाहिँ थ्योरिटिकललाई थ्योरीलाई प्रुभ गर्नको लागि ल्याबमा गएर गर्ने प्र्याक्टिकल भयो रियल लाइफमा प्रयोग गर्ने किसिमको प्र्याक्टिकलहरू भयो त्यसैले अहिले प्रोजेक्ट वर्क्सहरू कम्युनिटी वर्क्सहरू होइन यो गरिरहेको छ स्कुलहरूले चाहिँ यसको उद्देश्य भनेको के हो भन्नुहुन्छ भनेदेखि यो पेपर मात्र बोकेर जागिर होइन कि त्यो त्यसको स्किलले त्यो मान्छेले बोलाओस् न फलानु मान्छेसँग यो यस्तो राम्रो स्किल छ है त्यो मान्छेले बोलाउन पाए हुन्थ्यो भनेर चाहिँ यो इम्प्लोयरहरूले इम्प्लोय दिने मान्छेहरूले चाहिँ जागिर दिने मान्छेहरूले चाहिँ त्यो मान्छेले बोलाओस् न त्यो किसिमको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ प्रयोगात्मक पाठ राम्रो हुनुपर्छ प्रयोगात्मक त्यो ल्याबमा हुने प्रयोगात्मक भन्नु पऱ्यो होइन कम्युनिटीमा हुने जनस्तरमा गएर हुने होइन सोसाइटीमा हुने त्यो प्र्याक्टिकल पार्ट चाहिँ स्ट्रङ हुनुपर्छ त्यो भयो भनेदेखि चाहिँ अनि क्वालिटी सेटको प्र्याक्टिकल भयो भनेदेखि यस्तो किसिमको चाहिँ यो बेरोजगारको समस्या खाडीमा जानुपर्ने भनौँ न एकदमै चाहिँ यहाँका चाहिँ प्रोफेसर डाक्टरहरू चाहिँ विदेशमा गएर किचनको वेटर गर्नुपर्ने यस्ता कामहरू चाहिँ गर्नु पर्दैन पक्कै पनि नेपालमै नेपाली माटोमै नेपालकै चाहिँ उत्पादनमा र गर्वका साथ चाहिँ मैले यो काम गरिरहेको छु भन्नु सक्ने त्यसपछि मात्रै हुनसक्छ जब हामी प्राग्मेटिक र प्र्याक्टिकल पार्टलाई चाहिँ व्यवहार चाहिँ उतार्न सक्यौँ हाम्रो करिकुलममा समस्या त्यो हाम्रो टिचिङ लर्निङ प्रोसेस भनौँ न यहाँको जुन एउटा मेथोलोजीमा समस्या डिफेक्ट भनेको थियो त्यो बिस्तारै अबको दिनहरूमा सिधै जान्छ होला आशा गरौँ जस्तै अघि कुराहरू गऱ्यौँ हामीले जस्तै विदेशमा जस्तै भन्नु मतलब जस्तै विदेशमा चाहिँ पछिल्लो समय अथवा विगत लामो समयदेखि पढ्नका लागि भनेर चाहिँ गइरहेका छन् यस क्षेत्रबाट पछिल्लो समय प्रदेश नम्बर 7 थुप्रै शैक्षिक संस्थाहरू खुले तर पनि पढ्नका लागि उही विद्यार्थी काठमाडौँ धाउनुपर्ने इन्डिया धाउनुपर्ने अथवा विदेशहरूमा चाहिँ जानुपर्ने यो शिक्षा नीति अथवा यो सुधार गर्न चाहिँ के गर्न आवश्यक छ यसलाई कसरी तपाईँ चाहिँ बुझ्नुहुन्छ यसलाई हामीले दुई ढङ्गले बुझ्नु एउटा सहर थिएन उहाँहरू काठमाडौँ गोरखपुर भएर काठमाडौँबाट पढ्नुहुन्थ्यो कति नैनिताल पढ्नुभयो कति दार्जिलिङमा जानुभयो यो बाहिर गएर पढ्ने एउटा ट्रेन्ड थियो त्यसैको अनुकरण पनि भयो है अनि अब तर सोसाइटी कहाँ पुगिसक्यो हाम्रो क्षेत्रमा कति विद्यालय स्थापना भयो कस्तो विद्यालयले कस्तो गुणस्तर शिक्षा दिइरहेको छ भन्ने कुरो हामी रिभ्यू गर्न लागिरहेको छ हाम्रो कन्सेप्ट के छ भने जसले काठमाडौँ पढायो उसको सोसाइटीमा पनि फ्रेम बेग्लै हुने बाहिर फलानाको छोरा चाहिँ मेरठमा पढ्छ होइन सेरोटमा पढ्छ अनि उसले दुन रेसिडेन्सीमा पढ्छ काठमाडौँ चाहिँ रातोबङ्गलामा पढ्छ भन्ने एउटा सामाजिक एउटा इम्प्रेसनका लागि सामाजिक प्रभावका लागि नै मान्छे त्यसो गर्छ तर वास्तविकमा म तपाईँलाई कन्फिडेन्सका साथ के भन्छु भने 7 प्रदेशमा अब एजुकेसनका लागि अब होला प्राविधिक एजुकेसनको लागि अब हायर एजुकेसनको लागि चाहिँ जाने कुरामा चाहिँ बेटर एक्सपोजरको लागि जाने कुरामा मेरो त्योमा रिजर्भेसन रहेन स्कुलिङको सन्दर्भमा अब बाहिर जानु पर्दैन किनभने स्कुल स्थापना भइसकेको छ स्कुलहरू 101 स्कुलहरू चाहिँ यहाँ भइसकेको छ जसले बालबालिकाको साइकोलोजी मनोविज्ञानका आधारमा बनाउँछ यो फ्लोलाई चाहिँ अब भनौँ न यसलाई नेगेटिभली नलिउँ यसलाई बिस्तारै रोकिरहेको छ पहिला जस्तो छैन भनौँ अब विगतका वर्षहरूमा सी परीक्षा दिने बित्तिकै अब अलिकति आर्थिक रूपमा
स्टेबल फ्यामिलीको बालबालिका सबै काठमाडौँ तिर जान्थ्यो अहिले उहाँहरू पनि होइन विचार गरौँ न अब के छ नौ दस क्लास यसैबाट गरौँ अहिले झन् अहिले हजुरको एघार बाह्रलाई स्कुलमै जोडिरहेको छ नि तपाईँ आधार भनौँ न त्यसले गर्दाखेरि पनि अब किन पठाउनु यो काठमाडौँ यहीँ पठाउनु अनि यहाँ रिजल्ट हेरिरहेको छ हाम्रो मेरै हाम्रो विद्यालयको कुराकानी गरौँ अब कहिले मोडल कलेजमा स्कुलमा भनौँ त्यहाँ चाहिँ सुरुको वर्षहरूमा विद्यार्थीहरू हामीले फर्स्ट जो क्लासबाट फर्स्ट स्टुडेन्ट थियो उसलाई रोक्नका लागि हामी रिक्वेस्ट गर्थ्यौँ तर पनि उनीहरू कन्भिन्स हुन्थेन है उनीहरू सबै काठमाडौँ डेस्टिनेसनमा जानुहुन्थ्यो तर अहिले उहाँहरू आफै बुझ्नुहुन्छ सर के भइरहेको छ अवस्था हाम्रो के हुन्छ पर्सेन्टेज हामीले कस्तो ग्रेडमा पास गर्न सक्छौँ इन्ट्रान्स सबै इन्ट्रान्स दिन प्रिपेयर रेडी भएर आउँछ यतै पढ्ने भन्ने सोच छ उनीहरूमा देख्न सकिन्छ त्यसैले यो यसलाई रोक्नुपर्छ किनभने हामी आफ्नो विश्वास गरौँ न अनि अर्को कुरा के छ अर्को डिफेक्ट चाहिँ के हो भने त्यो एउटा स्वाभाविक रूपमा लिउँ अर्को एउटा कागले चाहिँ त कान लग्यो भन्दैन कान नछानेर चाहिँ पछाडि भएन जुन प्रवृत्ति छ त्यो हाम्रो अभिभावकको चेतना स्तर कम भएको भन्ने बुझ्नुपर्छ उहाँहरूले विश्वास गर्नुपर्छ र क्रिटिकल्ली यसलाई अध्ययन गर्नुपर्छ मेरिट्स र डिमेरिट्स के हुन सक्छ नि त कमसेकम आफैसँग बसेर आफैले पकाएको खाना आफ्नै किचन सेयर गरेर आफ्नै आमाको चाहिँ कोखमा हुर्किएर फ्यामिलीसँगै बसेर पढेको शिक्षा र काठमाडौँको कुनै एउटा डिस्टेन्स सिटीमा बसेर त्यहाँ कस्तो गरिरहेको छ के गरिरहेको छ उसको व्यवहार कस्तो ढङ्गले बसिरहेको छ उसको फ्रेन्ड सर्कलहरू के छ कलेजको रेस्पोन्स के छ यी सबै कुराहरू त डिस्टेन्स हुन्छ नि त बच्चा बालबालिका चाहिँ एउटा एक्सिडेन्टमा पर्ने सम्भावना हुन्छ त्यो भएर अहिले बुझ्दैछन् अभिभावकहरू र त्यो माइग्रेसन फ्लो चाहिँ कम हुँदै गइरहेको छ यो पोजिटिभ छैन हामीले तपाईँले भन्नुभयो कि थुप्रै कुराहरू चाहिन्छ क्षेत्र सुधारका लागि हो ती कुराहरू चाहिँ थुप्रै हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरिरहँदाखेरि तपाईँको एउटा प्राचार्य पनि हो एउटा स्कुल कलेजको र तपाईँको कलेजको वातावरण अथवा विद्यार्थीहरूलाई त्यो वातावरण के कस्तो छ अथवा के छ अवस्था चाहिँ तपाईँको कलेज हामी प्रयास गरिरहेका छौँ एकैचोटि चाहिँ जो मैले यति कुरा एक्सप्लेन गरेँ ती कुराहरू सबैले व्यवहार त ल्याउनका निम्ति अत्यन्त जटिल कुराहरू छ किनभने थ्योरी बनाउने कुरा र त्यसलाई इम्प्लिमेन्ट गर्ने गर्दा गाह्रो कुरा पक्कै पनि हामी प्रयासरत छौँ ममा त मेरो विद्यालयमा त छ भन्ने होइन हामी समग्र सुदूरपश्चिमाञ्चलमा एक्जिस्टिङ जति पनि स्कुलहरू छौँ हामी आफ्नो ढङ्गले कसरी अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ मेरो विद्यालयको सन्दर्भमा मैले चाहिँ आफ्नो स्कुलबाट सुरु गरौँ भनेर मैले अगाडि तपाईँले भने कम्युनिटी एक्टिभिटिजहरू जस्तै ह्यान्ड वासिङ प्रोग्रामहरू हामीले अस्ति लन्च गर्नु पर्छ 200 घरमा गएर ह्यान्ड वासिङको फाइदाहरू के हुनसक्छ किनभने जनताको जनचेतना त धेरै विकसित भइसकेका छैन 40% डिजिजहरू चाहिँ कम्युनिकेबल चाहिँ ह्यान्डबाट हुन्छ भन्ने कुरा हाम्रो विद्यार्थीहरू चाहिँ सोसाइटीले जस्तै अब यो विभिन्न किसिमको गाँजा उल्मुलाउने अभियानको हामीले सुरु गरिरहेका छौँ बालबालिकालाई त्यो हिँड्ने बाटोमा थुप्रै त्यो चाहिँ यो ह्यासिसका बोटहरू हुन्छ नि होइन त्यो अतर चरेसका बोटहरू धेरै थुप्रै उत्पादन हुन्छ यो सिजनमा बालबालिकाहरूलाई त्यो माडेर त्यो खाइरहेको देख्दाखेरि बच्चामा नेगेटिभ इम्प्याक्ट पर्छ भनेर हामीले कम्प्लिट रूपमा यो वडा प्रहरी कार्यालयको इनिसिएसनमा गत 2-3 वर्षबाट हामीले चाहिँ के गरेका छौँ भने त्यो बिरुवालाई चाहिँ डिस्ट्रोइड गर्ने ताकि बच्चाले नेगेटिभ इम्प्याक्ट नपर्न सकोस् अलिक कम्प्युटरसँग जोड्यो मैले अगाडि भने नि अबको प्र्याक्टिकल ल्याब भनेको चाहिँ तपाईँको सोसाइटी हो कम्प्युटर ल्याब त्यो माथि चाहिँ त्यो बायोलोजी फिजिक्स ल्याब त त्यो आफ्नोमा सधैँ छ त्यो सिग्निफिकेन्स आफ्नोमा छ तर सोसाइटी प्राग्मेटिक हुनुपर्छ भन्ने मान्यता मेरो विद्यालयले मैले आफबाट सुरुवात गर्न खोजेको छु अनि अन्य विद्यालयबाट पनि धेरै राम्रो यस्ता यस्ता इनोभेटिभ कुराहरू गरेको देख्न सकिन्छ अहिले इनोभेसन गरिराख्नु भएको छ सबै इनोभेटिभ लागिराख्नु भएको छ सुधार गर्नु पाटो हुनु थियो अब यो त हिट एन्ड ट्रायलकै कुरा हो यो लर्निङ कग्निसनको एउटा जर्नी के हो भन्नुहुन्छ भने जस्तै हामी सेन्सरी पर्सेप्सनले कुनै पनि अब्जेक्टलाई चाहिँ पर्सिभ गर्छौँ नि त्यस्तै गरेर नयाँ नयाँ मेथडहरू नयाँ नयाँ टेक्निकहरू नयाँ नयाँ क्रिएटिभिटी हामी लन्च गर्छौँ त्यसबाट पोजिटिभ फिडब्याक पायो भने त्यसलाई हामी कन्टिन्यू गर्छौँ त्यसले नेगेटिभ इम्प्याक्ट गर्छ भने हामी रोक्छौँ अब फर्स्ट रूपमा हामीलाई करिकुलमको कुरो त आफ्नो ठाउँ छँदैछ अन्य प्रोजेक्ट बेस्ड कुराहरू त्यसरी अगाडि बढिरहेको छ यहाँनिर म अलिक प्याप्सन एन्ड प्याप्सनको कुरा गर्न चाहेँ जस्तै कैलालीमा शिक्षा क्षेत्रको अथवा शिक्षकहरूको सङ्गठन चाहिँ एउटा एन प्याप्सन अथवा प्याप्सनहरू चाहिँ छन् यसले चाहिँ कतिको चाहिँ शिक्षा क्षेत्रमा विकास गरेको अथवा विकासका लागि चाहिँ यसको महत्त्व कतिको देख्नुहुन्छ तपाईँ प्याप्सन एन प्याप्सन भन्ने मेरो विचारमा यहाँहरू यसरी संस्थाहरू छात्र सङ्गठन हो संस्थागत विद्यालयलाई उनीहरूको केही समस्या पऱ्यो अथवा भनौँ न त्यहाँको चाहिँ क्वालिटी मिलाइ मेन्टेन गर्ने कुराहरू त्यहाँको चाहिँ त्यो विद्यालय सुधारका कुराहरू होइन एउटा चाहिँ क्यालेन्डर बनाउने कुराहरू यसको उद्देश्यले चाहिँ बनेको एउटा शैक्षिक संस्था हो तर दुर्भाग्यको कुरा स्वीकार्नुपर्ने हुन्छ तर त्यो क्रिएटिभिटी त्यस्तो देखिँदैन म एउटा प्यासनको एउटा सम्बद्ध एउटा विद्यालयको प्राचार्य हो मेरो पक्कै पनि त्यसको मैले ब्याकग्राउन्ड गर्न खोजेको होइन जुन ढङ्गले चाहिँ एउटा पार्टिसिपेटरी मेथोडोलोजी हुनुपर्थ्यो जस्तै शैक्षिक क्यालेन्डर बनाउँदाखेरि प्रिन्सिपलहरूलाई टिचरहरूको पनि प्रतिनिधित्व हुने गरी अभिभावकको पनि प्रतिनिधित्व हुने गरी शैक्षिक क्यालेन्डर बन्नुपर्थ्यो त्यो बन्दैन है पब्लिकेसनमा कुन पब्लिकेसनको बुक चाहिँ एफिलिएट गर्ने भन्ने बारेमा त्यो बुकको बारेमा चाहिँ रिभ्यू गरेर प्रत्येक चाहिँ विशेष विशेषज्ञलाई राखेर
गर्ने भन्दा पनि हैन अर्कै मेकानिजमबाट चाहिँ त्यो बुकहरु चाहिँ एफिलिएट गरिन्छ अहिले जान एउटा यो विषय अनिवार्य लाउनु पर्छ भन्छ सिन माथिबाट चाहिँ सिधै घोषणा गर्नु शिक्षासँग सम्बन्ध सेवामुखी संस्थाले त कमसेकम चाहिँ के हुन पर्यो भन्दाखेरि टिचरलाई बोर्डिङ स्कुल पढाएको टिचरलाई पनि यो मेरो विद्यालय हो मैले शिक्षामा कन्ट्रिब्युसन गर्नुपर्छ भनेर साइकोलोजिकली साइकोलोजिकल इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट्स एउटा टिचरमा पार्नु जरुरी छ संस्थापकहरूमा पार्नु जरुरी छ प्रिन्सिपललाई पार्नु जरुरी छ शिक्षा सरकार सबैमा पार्नु जरुरी छ तर प्याप्सले त्यो लिडरसिप गर्न सकिरहेको छैन कुनै समस्या पऱ्यो भने एउटा नेसनल रूपमा सङ्घर्ष गर्ने राज्यसँग राख्ने कुराहरूको लागि गरिराख्नु भएको छ केन्द्रीय कमिटीको बारेमा भन्नु केही पनि छैन तर जिल्ला कमिटीको हकमा अलिकति थोरै लोकल पोलिटिक्सबाट पनि इन्फ्लुएन्स भएको कुरा त्यति कन्स्ट्रक्टिभ कुराहरू एकदम सृजनात्मक कुराहरू ल्याएर एकाडेमिक सेटलाई कसरी अपडेट गर्ने भन्ने कुराहरूमा त्यो ट्रेनिङ दुई चार दिनका ट्रेनिङ अर्गनाइज त गरेर हुँदैन समग्रमा वर्षभरि लागु हुने क्यालेन्डरमा सुरु गर्नु पऱ्यो क्लासरुम एक्टिभिटिजबाट सुरु गर्नु पऱ्यो मैले भने देशको यदि भविष्य बनाउनु छ भने लेट्स स्टार्ट फ्रम द क्लासरुम एक्टिभिटिज द्याट विल बी द होइन स्ट्रङ्गेस्ट इनिसिएसन हुनसक्छ त्यसैले एयर क्याप्सन प्याप्सनले करेक्सन हुनुपर्ने कुरा थियो र समग्रमा उहाँहरू भनेको संस्थागत विद्यालयको हितको लागि समर्थनका लागि र आफ्नो पहिचानको लागि सङ्घर्ष गर्ने एउटा एकाडेमिक इन्स्टिट्युसनहरू हो भन्ने लाग्छ तपाईँले यहाँनिर चाहिँ शैक्षिक क्यालेन्डरको कुराहरू गर्नुभएको थियो यो शैक्षिक क्यालेन्डर चाहिँ कसरी बन्नुपर्छ अथवा किन आवश्यक छ जस्तो लाग्छ तपाईँ गम्भीर प्रश्न हो मैले अब दर्शकमा दर्शकहरूले हेरिराख्नु भएको छ एकदम प्रिय चाहिँ च्यानलहरू होइन अभिभावकलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि शैक्षिक क्यालेन्डर बनाउँदाखेरि सहभागी हुनुहोस् विद्यालयमा चासो राख्नुहोस् अब यस्तो गर्मी छ हेर्नुहोस् न पसिना पुछिरहेको छौँ हामी क्लासरुममा धेरै थुप्रै विद्यालयमा तिनवटा छाताहरू छन् जेठ वैशाखको महिना क्लोज गरिदिउँ न विद्यालय होइन त्यो बेला हाम्रो दसैँको बेला असोज कार्तिकमा अत्यन्तै पढ्न लागेको हुन्छ तराईको समयमा कुरा गरेको है मैले त्यो बेला ठ्याक्कै इन्भाइरोमेन्ट चाहिँ न धेरै गर्मी हुन्छ न धेरै त्यो बेला लगाउँ हामी दसैँ भनेर चाहिँ एक महिनासम्म चाहिँ जो इन्भाइरोमेन्ट क्लाइमेटिकली सुट गरेर बेला हामी विद्यालय बन्द गर्ने एक्सेसिभ हर्ड भएको बेलामा एक्सेसिभ कोल्ड भएको बेला विद्यालय चालु गर्ने अब वैशाखबाट नयाँ सेसन सुरु किन गर्ने हामीले यदि चाहिँ सक्यो भने त असोज कार्तिकबाट नयाँ सेसन सुरु गरिदिया भयो भने तिन चार महिना त कुल भएर बच्चा पढ्न पाउँछ नि यो तराईतिरको समस्या हो अत्यन्तै गर्मी हुने क्षेत्र हिमालको कुरा गरौँ अब यो बेलामा बच्चा बालबालिका हाम्रो जिल्ला बझाङमा दार्चुलामा यो पहाडी जति पनि छन् जिल्लाहरूमा अहिलेको बच्चाहरू विद्यालयलाई भेट्न सक्नुहुन्न सबै यार्सागुमा टिक्न भइरहेको छ गरिबी छ त्यो नगर्ने भने वर्षभरि खर्च चल्दैन अनि टिचरहरू विद्यार्थी स्कुलमा नभएपछि के गर्ने त्यसपछि तराईतिर आउने आफूलाई भेटघाट गर्ने यो क्रम पनि जारी छ कस्तो भने स्टेटले त्यहाँको जियो क्लाइमेटिकल फ्याक्टरलाई पनि जोडेर चाहिँ यदि शैक्षिक सत्र कहिले सुरु हुने इक्जामहरू कहिले राख्दा ठिक हुन्छ यो कुरामा अलिकति अनि बिदाहरू यदि लङ भ्याकेसन बिदा कुन समय जस्तै अहिले जेठ वैशाखको महिनामा छुट्टी दिइदिएको भयो भने गभर्मेन्टले नेपाल सरकारको त्यो नीति बनायो भने हामीहरू गर्मीयाममा चाहिँ छल्न हामी पहाड जान्थ्यौँ नि बजाङ बाजुरामा गएर त्यहाँको चिसो हावा खान्थ्यौँ रेल हाम्रो छोराछोरी घुमाउनु जान्थ्यौँ होइन चिसो माघको माघ पुसको जाडोमा चिसो छलमा हामी जान्थ्यौँ हाम्रो देश त फेरि धेरै डाइभर्सिटी क्लाइमेट भएको राष्ट्र हो नि त हामीलाई गर्मी भएर पसिना पुसिरहनु पर्दैन गरिब भागेर हामी भागेर माथि भाग्न सक्छौँ माथि चिसोबाट हामी तराएर बस्न सक्छौँ नि यो किसिमको चाहिँ विविधता भएको ठाउँमा शैक्षिक क्यालेन्डर पनि वैज्ञानिक हुनुपर्छ जस्तो लाग्छ त्यो बाह्र महिना बनाउने त्यसपछि आएर त्यो क्लाइमेटिकल कुरा फ्याक्टरलाई ख्याल नगर्ने यो कुरा चाहिँ अलिकति अवैज्ञानिक भएको छ कि जस्तो लाग्छ यो पोलिसी मेकरहरूले सोच्ने कुराहरू हो अब हामी त एउटै स्कुलले गर्ने भन्ने कुरा भएन त्यो भएको भएर यो कुरा वी सुड थिङ्क अबाउट इट एन्ड स्पेसली पोलिसी मेकर एन्ड पोलिटिकल लिडर्स यो कुरा उहाँहरूले सोच्नुपर्छ जस्तै म यहाँनिर फेरि अर्को कुरा गर्न चाहन्छु जस्तै हामीले धेरै कुराहरू गऱ्यौँ यो कुराहरू पनि पटक पटक चर्चामा आउने गर्छ कि जस्तै एउटा निजी विद्यालयहरूमा चाहिँ टिचरहरूले तलब नपाएका कुराहरू पनि थुप्रै बाहिर आउने गरेका छन् खासमा यो के हो अनि यस प्रदेशमा अथवा यो क्षेत्रमा चाहिँ यो कतिको देख्नुहुन्छ विशेष गरेर तपाईँको स्कुलमा चाहिँ यो सन्दर्भमा चाहिँ कसरी अगाडि बढिरहेको छ अत्यन्तै राम्रो प्रश्न आई भेरी सेल्युट है किनभने यो हामी समानताको कुराहरू गरिरहेछौँ हामी हाम्रो देशमा समानता हुनुपर्छ अझै कतिपय कम्युनिस्ट आदर्श बोक्ने पार्टीहरूले साम्यवादको कुरा एउटा उठाइराख्नु भएको छ एक्सप्लोटेसन छ भरे मेरो स्कुलमा नहोला म त्यो किनभने म हिजोको दिनमा म आफै पनि शिक्षक हो म प्राइभेट बोर्डिङसम्म 2100 टिचिङ गरेर मैले 17 बिताउँदैछु म मलाई राम्रोसँग वेदनाहरू थाहा छ प्राइभेट बोर्डिङमा प्राइभेट टिचरको वेदना के हुनसक्छ कति इन्सेक्योर फिल गरेको हुन्छ त्यो प्राइभेटमा टिचिङ गर्ने टिचरहरूलाई एकातिर उसले सामाजिक प्रतिष्ठा पनि गेन गरेको हुँदैन है के गर्छ भनेदेखि अहिले लास्टमा कुनै विकल्प छैन भनेदेखि टिचिङमा प्रोफेसनल गर्नुपर्छ त्यो प्लानको सुरु के गर्छ मास्टर टिचिङ कहाँ गर्छ बोर्डिङमा सरकारीमा गऱ्यो भने एक किसिमको थोरै छ अझ
प्राइभेटमा गरे भने उसको सोसियल इम्प्रेसन त्यति पोजिटिभ देखिँदैन किनभने उसको इकोनोमिकसँग जोडिन्छ उसको त्यो इन्टेन्स भनौँ न पैसा त्यो सेलेरीसँग जोडिन्छ कि सेक्योर छैन तर यो कुराको खै त राज्यको अनुमान हुनु पऱ्यो नि त मैले अहिले नै भने नि राज्यको प्रेजेन्स हुनु पऱ्यो त्यहाँ टोटल त्यहाँबाट फिकति कलेक्सन हुन्छ र संस्थागत विद्यालय बन्द गराउनेतिर नसोचौँ कि राज्यले के सोच्नु पऱ्यो भनेदेखि नम्बर अफ स्टुडेन्ट के छ त्यहाँ फी कलेक्सन कति छ त्यहाँको रियल एक्सपेन्डिचर कति हो रियल इन्कम कति हो है अब कोही पनि विद्यालयले त्यस्तो चाहँदैन कि टिचरलाई कम तलब दिउँ एकदमै चाहिँ बढीभन्दा बढी काम गरौँ त्यो चाहँदैन किनभने स्कुलको स्कुल सञ्चालन गर्ने मान्छे केही एउटा बौद्धिक ब्याकग्राउन्डबाटै आएको हुन्छ उसले सकभर राम्रै किसिमको फेसिलिटी दिउँ भने चाहन्छ नचाहने होइन तर अब घर बनाउनु पऱ्यो बिल्डिङहरू बनाउनु पऱ्यो सुविधा थप्नु पऱ्यो आफ्नो त्यो त स्रोत विद्यार्थीको फी नै हो त्यसले गर्दाखेरि थोरै एक्सप्लोइटेसन हुने सम्भावना हुनसक्छ र मैले भएको पहिला अनुभूति पनि कुनै कुनै विद्यालयमा मैले गरेको थिएँ तर हामी म आफ्नो विद्यालयले म तपाईँलाई के भन्छु भनेदेखि मैले त्यो एक्सपिरियन्स फिल गरेँ भने मैले भोगेको कारणले गर्दाखेरि मैले सेलरी इन्क्रिजमेन्टको बेलामा म एज अ टिचरको रूपमा सोचेर मैले इन्क्रिजमेन्ट गर्नुपर्छ भन्ने सोच्छु हामी ट्रान्सपेरेन्टली राख्छौँ हाम्रो लेखाको बारेमा हाम्रो कुल कति कलेक्सन भएको छ हामीले इन्स्टिट्युसनल डेभलपमेन्टमा कति खर्च गर्ने र कति चाहिँ टिचरको इन्क्रिजमेन्ट हामी सबै कन्सन्टमेन्ट लिएर लगभग हाम्रो क्लियर हुन्छ त्यो अरूले पनि गर्नुपर्छ त्यो सबैले गर्नुपर्छ एक्सप्लोरेसन गर्नु हुँदैन किनभने झन् शिक्षा क्षेत्रमा त सेवामुखी पनि भन्ने अनि त्यसपछि आएर चाहिँ हामी आफै शिक्षक आफै शिक्षा क्षेत्रमा भएको चाहिँ एक्सप्लोर गर्न राम्रो भएन त्यो कुरा छ त्यसलाई राज्यले चाहिँ अनुगमन गर्नु पऱ्यो राज्य त्यो कुरा फाइन्डिङ गर्नु पऱ्यो र कारवाही पनि गर्नु पऱ्यो त्यो गर्नु त्यो गरिसकेपछि शिक्षकहरू पनि प्राइभेट न्यानो महसुस गर्नुहुन्छ उहाँहरूलाई पनि त्यो एक किसिमको चाहिँ अनर्सीको फिल हुन्छ राज्यले हामीलाई रेखदेख गरिरहेको छ है राज्य एउटा नियमनकारी संस्थाले हाम्रो चाहिँ हितका लागि चाहिँ सोच्न सक्छ है भन्नु उहाँ नपाउन सक्छ त्यसैले विदेशमा अहिले भनौँ न सेकेन्डरी लेभलमा राम्रै 20-25 हजार रुपियाँ कमाइराख्या सेलेरी लिएर अब टिचर किन खाडिजान कम्सिन्छ सोसियल रेस्पेक्ट पनि कम छ कि फाइनेन्सियल सेक्युरिटी छैन अनि उसको मोरल भने उसले कहिले इन्टरटेन गर्नु सक्दैन उसलाई ह्युमिलेसन साथ क्लासमा जानुपर्छ ल भन्नुहोस् त्यस्तो ह्युमिलेसन ह्युमिलेटिङ मेन्टालिटी बोकेको टिचरले क्लास कस्तो प्रभावशाली ढङ्गले पढाउन सक्ला त्यो सबैसँग जोडिने कुरा भयो भने तपाईँले उठाएको कुरा एकदमै चाहिँ सोचनीय चिन्तनीय र यो राज्यले बुझ्नुपर्ने कुरा हो गभर्मेन्ट सुड बी भेरी स्ट्रङ टु अब्जर्भ द प्राइभेट बोर्डिङ स्कुल जरुरी छ र त्यति अब्जर्भ मात्र गर्ने होइन कि सपोर्ट पनि गर्नु पऱ्यो एड पनि गर्नु पऱ्यो नि सरकारी नेपाल सरकारले कम्युनिटी स्कुललाई प्रमोट गर्नका लागि ठुलो बजेट छुट्याइराखेको छ है ठुलो एउटा सपोर्ट छ भनौँ न एकदमै लोनै लिएर पनि गरिरहेको छ प्राइभेटतिरको एजुकेसन सेक्टरमा अनुगमन गरेर त्यहाँभित्र भएका समस्याहरू आखिरमा त्यहाँ त विद्या आखिरमा त्यही बालबालिका हो जो सरकारीमा पढ्छ त्यही बालबालिका हो त्यही उमेरका त्यही एज ग्रुपका त्यही साइकोलोजी भएका बच्चाहरू संस्थागत विद्यालयमा पर्छ किन चाहिँ त भिन्न पर्छ किन हामी यो सौत्यालय लाग्नु पर्छ होइन जस्तै यहाँनिर अर्को कुरा गर्न चाहेँ म जस्तै एउटा क्लासरुमको वातावरण चाहिँ कस्तो हुनुपर्छ किनकि मान्छे एउटा विद्यार्थी क्लासबाट नै आफ्नो दैनिक दिनचर्या चाहिँ थुप्रै घन्टाहरू चाहिँ क्लासमा बिताइराखेको हुन्छ कस्तो हुनुपर्छ त्यो वातावरण अब क्लासरुम कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ मेरो विचारमा के लाग्छ भने क्लासरुम भनेको चाहिँ एकदमै म क्लासमा मेरो टिचरले मलाई वाच गरिरहेको छ मैले पढ्नै पर्छ मैले यति स्कोर ल्याउनै पर्छ मैले हिसाब बुझ्नै पर्छ भन्ने त्यो प्रेसर बच्चामा भयो भने त्यो साइकोलोजिकल्ली इम्प्याक्ट नराम्रो पर्छ बच्चालाई के परोस् भन्यो भने म आज केही राम्रो कुरा सिक्न लागि आएको छु उसलाई स्माइलका साथ चाहिँ उसले आफ्नो क्वेसन राख्न सकोस् निर्भय भएर नडरेर कति पनि हेरेसमेन्ट फिल नगरेर टिचर एज अ फ्रेन्ड टिचर एज अ फेसिलिटेटर होइन टिचर मेरो बेस्ट फ्रेन्ड मेरो बेस्ट कम्पनी हो भने टिचरले त्यो इन्भाइरोमेन्ट दिनुपर्छ क्वेसन गर्ने विद्यार्थी म्याक्सिमम् इन्करेज गर्नुपर्छ थ्याङ्क यू हेभ रेज अ भेरी नाइस क्वेसनहरू सुरु गरिहाल्नुपर्छ होइन त्यो आएन भने त्यो घरमा पढ्दैन अनि चाहिँ भन्न थाल्यो भन्यो भने बच्चाले आज एउटा क्वेसन गर्ने भोलि एउटा पनि क्वेसन सुन्दैन त्यसैले क्लास सुड बी भेरी फ्रेन्ड भेरी फ्रेन्डली टिचर एज अ गुड फ्रेन्ड्स दोस्ती बनाउनुपर्छ यो क्षेत्रको माहौल चाहिँ कस्तो छ होइन यो अहिलेसम्म अहिले बिस्तारै बुझ्दैछ अहिले मैले भने नि अब 81 चाहिँ चेन्ज भएको छैन स्टिल अहिले पनि टिचरहरू कहीँ सुनिन्छ स्टिकले पिटेको बच्चा चेउती भइहाल्यो भने युट्युबहरूमा विभिन्न कुराहरूमा बच्चा बालबालिकाले पिट बडा चाहिँ मुटु काटिन्छ धेरै होइन होइन एक हदमा बच्चा बच्चीले चाहिँ एउटा करेक्सन गर्ने कुरा वार्निङ दिने कुराहरू उनीहरूलाई एक किसिमको गर्ने कुरा एक पाठ भयो तर एकदमै अङ्गभङ्ग हुने गरेर कुट्ने त्यस्ता मिडियाहरू पनि आइरहेका छन् कम्प्लिट रूपमा चाहिँ इलिमिनेट भइसकेको छ भन्ने छैन तर अब थिमेटिकली अब स्कुलहरू गभर्नर स्कुलमा पढ्ने टिचरहरू स्कुल सञ्चालकहरूले त्यो कुरा फिल गरेको छ अब बालमैत्री माहौलबाट सुरुवात हुनुपर्छ चाहे फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ बालबालिकाहरूलाई चाहिँ दबाएर होइन प्रेसरमा राखेर होइन उनीहरूलाई चाहिँ उफारेर फुर्काएर उनीहरूलाई चाहिँ उनीहरूभित्र क्वालिटीलाई चाहिँ इन्हान्स गरेर गर्नुपर्छ भन्ने मनोविज्ञानको पाठ पनि बुझ्दैछ जस्तै स्कुलहरू विद्यालयहरू शैक्षिक संस्थाहरू चाहिँ अहिले सहर केन्द्रित भइरहेका छन् ठुल्ठुला विद्यालयहरू
यो कतिको आवश्यक छ कि गाउँ केन्द्रित पनि हुन आवश्यक छैन राज्यको नीति हो राज्यको नीति मैले अगाडि पनि भने ग्रेडिङ सिस्टमको कुराहरु मैले जोडे यदि राम्रा शिक्षक बजारमा हुन्छ भने दार्चुलामा बैतडीमा हुन्छ भने राम्रा त्यहाँ पनि नभएको भन्ने होइन पर्याप्त मात्रामा आउनु पर्यो 200 जना मात्र भएर भएन नि गाउँ गाउँमा साइन्स टिचर गाउँ गाउँमा म्याथमेटिक्स टिचर गाउँ गाउँमा चाहिँ ट्युसन कोचिङहरु क्लास सेन्टर हुन्छ भने त्यहाँको रिजल्ट राम्रो हुन्छ त्यहाँको ग्रेडिङ सिस्टम बढ्थ्यो अब बजाङबाट 50-60 जना प्रत्येक वर्ष मेरो 11 मा एडमिसन हुनलाई आउँथ्यो भने अहिले 5 जना त अब ग्रेडले रोक्यो नि त किनभने त्यहाँ टिचरको प्रेजेन्स छैन र टिचर हुँदा पनि प्रोफेसनल्ली उनीहरू चाहिँ एकदम डेभोटेड भएर बच्चाको चाहिँ बालबालिकाको चाहिँ राम्रो रिजल्ट ओरिएन्टेड भएर क्लास भइरहेको छैन बुझ्नु भएन ती चुनौतीहरू छन् क्या हामीले त्यो कारणले गर्दा रिजल्ट ओरिएन्टेड हुन सकिरहेको छैन र हाम्रो क्षेत्र चुकेको भनेको चुनौती भनेको पनि त्यही हो राज्यले त्यो कुरा फेसिलिट गर्नु पऱ्यो समानता गर्नु पऱ्यो त्यसैले अब सहर केन्द्रित भन्नु पऱ्यो नि तपाईँले अब अभिभावकलाई पक्कै पनि ऋणदान गरेर पनि दिनभरि चाहिँ जेलादारीमै काम गरेर पनि बालबालिकालाई चाहिँ धनगढी पठाउनुपर्छ मायानगरी पठाउनुपर्छ काठमाडौँ पठाउनुपर्छ भनेर सोच्न बाध्य छ किनभने आफ्नो बालबालिकाको भविष्यमा कोही पनि चाहिँ कम्प्रोमाइज गर्न चाहँदैन आफू डुबेर भए पनि बालबालिकालाई चाहिँ जोगाउन चाहन्छ शैक्षिक रूपमा सेक्योर गर्न चाहन्छ त्यसर्थ अहिले सहर केन्द्रित शिक्षा प्रणाली विकास हुँदै गएको छ ग्रामीण भेगमा हुने खालका बच्चा बच्चीहरू त्यस्तै नसक्नेहरू गाउँमा छन् अलिकति म्यानेज गर्न सक्ने फाइनेन्सियली डिपेन्ड फ्यामिलीहरू चाहिँ के छ भन्नुहुन्छ भनेदेखि सर्केन्द्रित छ यो रोक्नुपर्छ यो राम्रो कुरा हो जस्तै तपाईँले चाहिँ चुनौतीका कुराहरू गर्नुभयो भनिन्छ जस्तै जहाँ चुनौती हुन्छ त्यहाँ चाहिँ थुप्रै अवसरहरू पनि हुन्छ भनिन्छ अवश्य कस्तो अवसर छ प्रदेश नम्बर 7 चाहिँ शिक्षा क्षेत्रमा यो त एकदम नितान्तै भर्जिन ल्यान्ड हो भन्छु मैले यो एजुकेसनको सेक्टरमा मात्र होइन अब अहिले पनि बजेट भाषण मैले सुने अब अर्थमन्त्रीजीको त्यहाँ चाहिँ पर्यटन कृषि र उद्योगलाई विशेष सपोर्ट गरेको छ र शिक्षाको कुरामा चाहिँ मैले अगाडि पनि केही एक्सप्लेन गरेँ तर त्यति स्पेसिफिक योजना चाहिँ शिक्षामा छैन तर बालबालिकाहरूलाई भनौँ न अब इको टुरिज्मको बारेमा सिकाउनुपर्छ भनेदेखि हाम्रो खप्तर इनफ छ माउन्टेनिङ भयो त्यसपछि तपाईँको चाहिँ यो रक क्लाइम्बिङका यस्ता भनौँ न एडभान्चरस टुरिज्म सिकाउनुपर्छ भने हाम्रो सैपाल हिमालमा हाम्रो पाहाड कति छन् कति छन् बन्जी जम्पको लागि त हामीले किन काभ्रेमा पुग्नु पऱ्यो र हाम्रो माटेसाङ बजारमा सैन पसलमा के अरे त्यो 26 पाती भेरमा एकदमै एक्सिलेन्ट छ होइन ऱ्याफ्टिङको लागि हाम्रा नदीहरू पर्याप्त मात्रामा छन् सम्भावना सम्भावना छ शिक्षामा भन्नुपर्दाखेरि विश्वविद्यालयको लागि प्रेग्मेटिक एउटा प्रयोगत्मक एउटा ल्याब नै छ किनभने एकदम हाई अल्टिट्युडको जमिन पनि नेपालमै छ जहाँ आर्चा गुम्बाहरू छन् होइन त्यो लेभलको चाहिँ हाफ्सहरू त्यहाँ हुनसक्छ त्यहाँ भोलि हामी भनौँ न यो जडीबुडी प्रदूषण केन्द्र बजारमा खोलौँ दार्चुलामा खोलौँ माथि यो जिल्लाहरूमा खोलौँ होइन त्यसपछि आएर चाहिँ विभिन्न किसिमको चाहिँ यो इन्ट्राट्रोपिकल क्लाइमेट भएको तराई र पाहाडको दुईवटा नसिसन्दै गर्मी ठाउँ जस्तो त्यो ठाउँमा चाहिँ एउटा विभिन्न सिट्रस प्रोडक्ट्सका कुराहरू गरौँ त्यही थुप्रै कुराहरू सम्भावना छ सम्भावना भएको होइन तर हामीले त्यो कुरा देखेका छैनौँ हामी आभित्रको सम्भावना खोज्न सकेका छैनौँ हामी अरूमा विश्वास गर्छौँ हामी विश्वास गर्छौँ यो डिफेक्ट हो यो करेक्सन गर्नुपर्छ यो पोलिटिकल सिस्टमले कुरालाई बुझेर पोलिसी बनाउनुपर्छ अन्ततगत हामीमा डिपेन्ड आफै हुनुपर्छ हामी पोजिटिभ हुनुपर्छ हामी कार्यक्रमको अन्तमा छौँ अन्ततिर छौँ र खास गरी अबको शिक्षा नीति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ शिक्षा नीति जुन ढङ्गले कन्स्टिट्युसनमा एड्रेस गरिएको छ जुन नियमहरू विनियमहरू बनेका छन् तिनीहरूको इन्टेन्सन राम्रो छ मैले देखेँ इन्टेन्सनली उहाँहरूले अबको भनौँ लोकतान्त्रिक संसारमा नेपालमा कसरी चाहिँ डेभलप गर्ने भन्ने कुरामा त्यो इन्टेन्सन राम्रो छ इन्टेन्सन मात्र राम्रो भएर भएन त्यो इन्टेन्सनली ग्रासमा कसरी पुर्याउने भन्ने एक्सन प्लान त्यति राम्रो छैन मैले भने नि हाम्रो सहभागिता छैन अब रिसेन्ट 11 कक्षामा चाहिँ करिकुलम आउँदैछ के आउँदैछ कस्तो सिलेबस बन्दैछ अब एक महिनापछि लगत्तै हामीले क्लास सुरु गर्नुपर्ने हामीले पढाउनुपर्छ बुक लिएर जानुपर्ने ठाउँमा हो नि त हामीले कन्सेप्ट अहिले भिजुलाइज हुनुपर्ने नि हामी त रेडी हुनुपर्छ नि त्यो छैन क्या त्यसैले राज्यले चाहिँ के छ वार्मअप गराउँदैन कुनै पनि कुरा सिधै हिट गर्छ हिट गर्दाखेरि त्यसको रियाक्सन राम्रो आउँदैन वार्मअप इन्भाइरोमेन्ट दिनु पऱ्यो सरकारवालासँग चाहिँ इन्ट्रेक्सन गर्नु पऱ्यो सरकारहरूसँग अब सरकारवाला सरकार भनेपछि तपाईँको संस्थागत विद्यालयहरूलाई पनि जोड्नु पऱ्यो होइन यो विद्यालय होइन भनेर विभिन्न ट्रेनिङहरू हुन्छन् हामीले एउटा अब टिचरको यत्रो लगानी गरेको छ नेपाल सरकारले संस्थागत विद्यालयबाट कुनै एउटा टिचरको प्रेजेन्ट हुँदैन त्यो त विभेदकारी भयो नि कि त बन्द गर्नु पऱ्यो मैले अगाडि भने होइन भनेदेखि एड्रेस गर्नु पऱ्यो सरकारसँग हिम्मत हुनु पऱ्यो म विद्यालय बन्द गराएर सम्पूर्ण चाहिँ शिक्षा ग्यारेन्टी सरकार लिन्छ भने हिम्मत गरोस् न त्यो पनि नगर्ने अर्कोतिर चाहिँ त अब चलाइराख्नु पर्ने त्यसलाई चाहिँ व्यवस्था गर्ने यो किसिमको चाहिँ इन्डिफरेन्स नेचर चाहिँ सरकार राख्नु हुँदैन एकदम चाहिँ सबैलाई समेटेर सबैको पोजिटिभ कुरालाई लिएर नयाँ पोलिसी गर्नुपर्छ पोलिसी एजुकेसन पोलिसी स्ट्रङ भयो भनेदेखि देश परिवर्तन हुनुमा त कति छ 1955 कोरिया र नेपालको चाहिँ पर्ख्यापान एउटै होइन खै त नेपाल धेरै पछाडि पऱ्यो नि त र अन्तमा एउटा तपाईँ प्राचार्य पनि हो कैलाली मोडल कलेजको यो प्राचार्यको तर्फबाट अथवा तपाईँको तर्फबाट भन्नुपर्ने कुराहरू के छन् अन्तमा छोटोमा म यस टेलिभिजन मार्फत अभिभावकलाई के भन्छु भने बालबालिकाहरूलाई
विद्यालय चयन गर्दाखेरि राम्रो विद्यालय बस गर्नुस् त्यहाँको रिजल्ट हेर्नुस् त्यहाँको एकेडेमिक इन्भायरमेन्ट हेर्नुस् कसैले आफन्तले आफ्नो छोरा आफन्तको छोरा काठमाडौँ पढ्यो भने त्यहाँ पठाउने काममा नलागौँ विदेशतिर पठाउने नगरौँ तपाईँको बच्चामा के सम्भावना छ सबैले ए प्लस ग्रेड ल्याएर चाहिँ डिस्टिङसन ल्याउँछ भन्यो भने मिठो गीत गाएर राम्रो सन्दीप अधिकारीको कुरा गरौँ सन्दीप के अरे अहिले भएको सन्दीप एउटा लामिछाने कुरा गरौँ उसको औँलामा जादु थियो ऊ एक्सप्लोर गरेको थियो सम्भाव तपाईँको नानी बाबुलाई तपाईँ कमजोर नठानुहोस् उहाँभित्र एउटा हिरो लुकेको हुन्छ त्यसले एक्सप्लोर गरौँ त्यो कुरालाई फाइन्डिङ गरौँ त्यो अनुसारको चाहिँ शिक्षामा अभिप्रेरित गरौँ तर बालबालिकाले चाहिँ कहिले पनि तिमी कमजोर छौ तिमी सक्दैनौ भनेर डिमोरलाइज नगरौँ सम्भावना खोजौँ र सही ठाउँमा पठाउँ र सही विद्यालयको छनौट गरौँ र विद्यालयमा सधैँ भेट्ने गरौँ र आफ्ना कमजोर विद्यालयका कमी कमजोरीहरू पनि नडराएर तपाईँले राख्ने गर्नुहोस् त्यो भूमिका अभिभावकले खेल्नुपर्छ जस्तो लाग्छ आफ्नो व्यस्त समय बावजुद हामीलाई समय दिनुभयो यसका लागि धेरै धन्यवाद बिजनेस प्लस टेलिभिजनलाई धेरै धेरै धन्यवाद मेरो कुरा राख्न दिनुभएकोमा दर्शकबिन आजको कार्यक्रम अर्थविशेषमा हामीले यस क्षेत्र प्रदेश नम्बर 7 को शैक्षिक अवस्था सँगै यस क्षेत्रमा लगानीको अवस्था सँगै चुनौती र अवसरहरूका बारेमा चर्चा गऱ्यौँ आजको हामीसँग हुनुहुन्थ्यो कैलाली मोडेल कलेज धनगढीका प्राचार्य तपेन्द्र सिंह खास गरी पछिल्लो समय शिक्षा नीति कस्तो हुनुपर्छ यो विषयमा पनि हामीले चर्चा गऱ्यौँ र कार्यक्रम अर्थविशेषबाट म पाण्डव पुजारा पनि बिदा हुन्छु नमस्कार